नमस्ते हजुरहरु हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले दुधको छालीबाट घरमै शुद्ध घिउ बनाउने सजिलो तरिकाको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब हामीलाई बनाउनको लागि त सुरुमा त दुधै चाहिन्छ। मैले चाहिँ दुध लिएको छु। दुध तताइहोरी मैले चाहिँ 1 लिटर दुध तताइहोरी 4-5 घण्टा राखेर छाली निकाल्दै छु। ल हेर्नुस् त यसरी छाली निस्कन्छ। मन तातो दुधै फ्रिजमा राख्नुपर्छ अनि यसरी छाली निस्कन्छ। मैले चाहिँ यसरी जम्मा पार्छु। छाली सबै जम्मा पारेर डिप फ्रिजमा राख्छु। मैले चाहिँ यो 20-22 दिनको हो। मैले सबै छाली जम्मा पारेर डिप फ्रिजमा राख्दै जम्मा पारेको हो। त्यसपछि घिउ बनाउने दिन चाहिँ म बिहानै निकाल्छु बाहिर। अब मिक्सी जारमा म राख्दै छु घिउ बनाउनको लागि। सजिलो तरिकाले यसरी बन्छ घिउ चाहिँ। पहिला चाहिँ आमाहरूले ठेकीमा बनाउनुहुन्थ्यो भनेदेखि अहिले चाहिँ हामी यसरी मिक्सी जारमा बनाउँछौँ। मिक्सी जारमा बनाउनलाई असाध्यै सजिलो हुन्छ। हामीले मिक्सी जार चलाउनुपर्छ। हामीले बनाउनुपर्छ। चलाइ गर्नु हुँदैन। ल हेर्नुस् त यतिको भयो। अब फेरि म पानी थोरै राख्दैछु। अब बनिसकेको छ। अब 1-2 पल्ट चलाएर म फेरि निकाल्छु। ल हेर्नुस् त कस्तो मजाले नौनी छुटिसकेको छ मोहीदेखि। एकदम सजिलो तरिका हो यो चाहिँ। ल हेर्नुस् त नौनी घिउ कस्तो मजाको भएको छ हैन। म चाहिँ एउटा आरीमा राख्दैछु मोहीलाई। सबै मोही चाहिँ म यसरी राख्छु आरीमा। फेरि पानी राखेर पखाल्छु नौनी घिउलाई। यसरी पखाल्दा चाहिँ बिलाउनी कम बस्छ। यो मोही चाहिँ म बोट बिरुवामा राख्छु। अब धेरै दिनको छ खानुलाई चाहिँ अलिक मन पर्दैन। त्यसकारणले गर्दा बोट बिरुवामा हाल्छु म चाहिँ। ल मैले एकपल्ट बनाइसकेँ। ल हेर्नुस् त अब अझै बनाउँदैछु अर्को घान पनि। सुरुमा अलिक थोरै बनाएको थिएँ। अब फेरि अहिले अलिक बढी राखेर मैले चाहिँ बनाएको। दुध चाहिँ निकै बेर तताउनु पर्छ। मैले चाहिँ दुध चाहिँ उम्लेपछि चाहिँ ग्यासलाई मिडियम पारेर डाडु डुबाएर 40-45 मिनेट तताउँछु। अनि त्यस पछाडि मन तातो भएपछि चाहिँ म फ्रिजमा राख्छु। अनि फ्रिजमा राख्यो अझ भोलिपल्ट झिक्दाखेरि त झनै बाक्लो बस्छ। अनि आजको भोलिको पर्सि गरेर चलाए छाली निकाल्यो भने चाहिँ झन् धेरै छाली बस्छ। न पनि 5-6 घण्टा चाहिँ राख्नुपर्छ। ल हेर्नुस् त कस्तो मजाले बनिसकेको छ। सजिलो तरिकाले म चाहिँ यसरी नै बनाउँछु। अब मैले ग्यास बालेर नि सुरु गरिसकेँ घिउ खार्नको लागि। हामीले घिउ खार्दाखेरि चाहिँ छोड्नु हुँदैन। हामीले चलाइरहनु पर्छ। डाडु पनि डुबाइरहनु पर्छ। नभएदेखि उम्लेर पोखिनु सक्छ। घिउ छिट्टो उम्लिन्छ। त्यसकारणले गर्दाखेरि हामीले चाहिँ चलाउँदै बनाउनु पर्छ। म चाहिँ बिलाउनु टाँसिनु दिन्न। बिलाउनु टाँसिनु नदिकन चलाएरै बिलाउनु चाहिँ टाँसिँदैन। यसरी मजाले बिलाउनीलाई पनि गोड्दै हामीले चाहिँ घिउ खार्नुपर्छ। घरमा बनाएको घिउ चाहिँ मिठो पनि हुन्छ। मिसावट हुँदैन। हेल्दी पनि हुन्छ। बच्चाहरूलाई आफै खानलाई पनि मिठो हुन्छ। हेर्नुस् त हामीले लिएको दुधबाट यसरी छाली बनाउन सकिन्छ घरैमा। कस्तो मजाको भइसकेको छ। अब चलाइरहनु पर्छ। अब बिलाउनी खरिएपछि चाहिँ हामीले ग्यास बन्द गर्नुपर्छ। अब चाहिँ घिउ बनिन लागिसकेको छ। बिलाउनी पनि खरिसक्यो। पानी ग्यास मारेर मैले थोरै पानी छम्किँदैछु। यसरी पानी छम्किँदाखेरि चाहिँ घिउ दाना बस्छ भन्नुहुन्थ्यो मारले। त्यही गरेर म चाहिँ पानी थोरै छम्किँदैछु। ल हेर्नुस् त घिउ बनिसकेको छ। बिलाउनी तल बसिसक्यो। अब म हजुरहरूलाई बोतलमा सफा बोतलमा सुक्खा बोतलमा राख्नुपर्छ। यसरी धेरै दिनसम्म रहन्छ आफूले बनाएको घिउ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ मन परेमा लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नु होला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।